imagecover.com। युवा रोजगार प्रवर्धन गरौं बाल श्रमको अन्त्य गराउँ भन्ने नाराका साथ बाल श्रम विरूद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको हो। हरेक वर्ष यो दिवस मनाए पनि समस्या भने जस्ताको तस्तै रहेको छ। चेतना विस्तारका लागि हरेक वर्ष मनाइने गरेको यो दिवस नेपाल जस्तो देशका लागि कत्तिको सान्दर्भिक होला भन्ने प्रश्न पनि उठाउने गरिएको छ। गरिबी र अशिक्षाका कारण बाल बालिकाहरू पढ्ने उमेरमा श्रम गर्न बाध्य छन्। बाबु आमाको न्यानो मायाबाट वञ्चित भई श्रम बेच्न बाध्य यी बाल बालिकाका कथा भने आआफ्नै छन्। यिनीहरूको समस्या समाधानतर्फ न त कसैको ध्यान केन्द्रित भएको छ, न त चासो नै। नेपालमा कानूनी रूपमा बाल श्रम निषेध भए पनि अझै 2,40,000 बाल बालिका निकै जोखिमपूर्ण श्रम गर्न बाध्य छन्। यद्यपि केन्द्रीय बाल कल्याण परिषदको भनाइ भने यस्तो रहेको छ, कतै बाल श्रम शोषण भइराखेको छ भने त्यो सबैले त्यसको बारेमा सूचित गर्ने खबर गर्न पनि सकिन्छ, होइन। त्यसका निम्ति हाम्रा केही टोल फ्री नम्बरहरू पनि छन्, होइन। जस्तै एउटा चाहिँ बाल बालिका खोजतलास केन्द्र 104 पनि फोन गर्न सकिन्छ, अथवा बाल हेल्पलाइन भनेर छ, 10-9-8 नम्बर छ बाल हेल्पलाइन। त्यस्ता बाल बालिकाहरूको उद्धार संरक्षणमा सहयोग गर्ने अथवा प्रहरीको, श्रम कार्यालयहरूको, केन्द्रीय बाल कल्याण समितिको, होइन, यस्ता चाहिने कुराहरूमा जानकारी भयो अत्यन्त जोखिममा परेका बाल बालिकाहरू छन् भने उद्धार र संरक्षण प्रक्रियाहरू पनि जान्छन्। र हामी सबैले पनि भन्नु पर्यो कि ए मेरो घर व्यवसायमा त बाल श्रम छैन, तिम्रोमा छ कि छैन भनेर प्रश्न गर्ने र मान्छेलाई सचेत गराउने त्यो क्रम पनि हामीले अभियान पनि का रूपमा लान सक्यौँ भने पक्कै पनि यो विषयमा न्यूनीकरण हुन्छ र बालबालिकालाई संरक्षण गर्न सकिन्छ। सन् 2025 सम्ममा बाल श्रमिक न्यूनीकरण गरी राष्ट्रिय गुरु योजना निर्माण गर्ने लक्ष्य रहेको केन्द्रीय बाल कल्याण मन्त्रालयका कार्यकारी निर्देशक तारक धिताले बताउनुभयो। नेपाल सरकारले नै बाल श्रमलाई चाहिँ न्यूनीकरण गर्ने सम्बन्धमा राष्ट्रिय गुरु योजना पनि निर्माण गरेर यो चाहिँ मन्त्री परिषदको छलफलमा रहेको छ र जसले चाहिँ सन् 2025 भित्रमा सबै प्रकारका चाहिने बाल श्रमलाई उन्मूलन गर्ने लक्ष्यका साथ कार्यक्रम बन्ने चाहिने त्यो क्रममा रहेको छ र त्यसले अझ बढी यसको चाहिने अनुगमन गर्ने, पुनर्स्थापन गर्ने, रोकथाम गर्ने क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउन सक्छ र मलाई आशा छ चाँडै नै त्यो चाहिने बाल श्रम अन्त्य गर्ने सम्बन्धीको राष्ट्रिय गुरु योजना पारित हुनेछ। यता श्रम मन्त्री गोकर्ण विष्टले 2082 सालभित्र सबै किसिमका बाल श्रमको अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले बाल श्रम विरूद्धको गुरु योजना तयार गरिरहेको भन्दै उहाँले अबका केही दिनभित्र गुरु योजना पारित हुने पनि बताउनुभयो। म नेपाल सरकारको तर्फबाट विक्रम सम्बत 2082 सम्म सम्पूर्ण प्रकारको बाल श्रमलाई अन्त्य गर्ने एउटा अठोटका साथ बाल श्रम निवारण गुरु योजना निर्माण भइरहेको कुरा समेत जानकारी गराउन चाहन्छु। उहाँको भनाइले सार्थकता पाउने हो भने विश्वका कैयौं राष्ट्रहरूमा जस्तै नेपालमा पनि बाल श्रमिकहरूको संख्या न्यूनीकरण हुने, श्रम गर्न बाध्य बाल बालिकाको कल्याण हुने आशा गर्न सकिन्छ। श्रम तथा यातायात मन्त्रालयले हालै गरेको सर्वेक्षण अनुसार बाध्यतावश श्रमका कारण 60% बालिका र 40% बालकको जीवनयापन जोखिमपूर्ण रहेको छ। 27.7% बाल बालिका 5-9 वर्ष उमेर समूहका, 51% बाल बालिका 10-14 वर्ष उमेर समूहका, 24% बाल बालिका 15-17 वर्ष उमेर समूहका छन्। सर्वेक्षण अनुसार 9% औद्योगिक क्षेत्रमा, 44% कृषि क्षेत्र तथा यससँग सम्बन्धित पेसामा र 47% गैर कृषि श्रम क्षेत्रमा संलग्न छन्। यो तथ्याङ्कलाई सरसर्ती नियाल्ने हो भने नेपाली श्रमिक बाल बालिकाको अवस्था चिन्ताजनक छ। आशा गरौं आगामी दिनमा भविष्यका कर्णधार बाल बालिकाले रोजीरोटीका लागि श्रम बेच्न नपरोस्, साथै नारा नारामै सीमित नरहोस्। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथ लक्ष्मी लामा, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।